भाइ बहिनीहरू, आज हामी क्लास 7 र 6 को लागि एउटै विषयवस्तु अध्यापन गर्न गइरहेका छौँ। हाम्रो आजको सब्जेक्ट म्याथमेटिक्स र आजको युनिट अल्जेब्रा र त्यसमा अल्जेब्रिक एक्सप्रेसन छ आजको। र सबभन्दा पहिले हामी अल्जेब्रिक एक्सप्रेसनको डिफिनेसनको बारेमा अध्ययन गर्दैछौँ। र अल्जेब्रिक एक्सप्रेसन भनेको के हो? सबभन्दा अल्जेब्रिक एक्सप्रेसन द म्याथमेटिकल स्टेटमेन्ट फर्म बाई युजिङ द म्याथमेटिकल अपरेसन प्लस माइनस इन्टु डिभाइड बिट्विन द भेरिएबल्स एन्ड कन्स्टेन्ट आर कल अल्जेब्रिक एक्सप्रेसन। हाम्रो डिफिनेसन यो छ आजको अल्जेब्रिक एक्सप्रेसनको डिफिनेसन। र अल्जेब्रिक एक्सप्रेसनलाई दुईवटा वर्गमा विभाजन गरिएको छ। अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु टर्म्स एन्ड अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु डिग्री। र फर्स्ट अफ अल अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु टर्म्स को बारेमा हामी यहाँ फर्स्टलाई हामी अध्ययन गर्छौँ। देयर आर 4 टाइप अफ अल्जेब्रिक एक्सप्रेसन: मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, मल्टिनोमियल। क्लास उपयुक्त हुने मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, मल्टिनोमियल एक्सप्रेसन, जसलाई चाहिँ नेपाली मिडियमको विद्यार्थीहरूले एक पदीय, दुई पदीय, तीन पदीय र बहुपदीय भनेर पढ्नुपर्ने हुन्छ। र इङ्ग्लिस मिडियमको विद्यार्थी मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, मल्टिनोमियल भनेर हामी अध्ययन गर्छौँ। र त्यसको डिफिनेसन अलग अलग छ भाइ बहिनीहरू। मोनोमियल एक्सप्रेसन एन एक्सप्रेसन definition: an expression which contain only one term is called monomial expression. For example, monomial expression example एक पदीय को उदाहरण 2 हामी भन्न सक्छौँ 2। त्यसै गरी AB 2x 3p xy etc. These are the example of monomial expression. एक पदीय को इक्जाम्पलहरू यिनीहरू हुन्। अरू पनि हामी लेख्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी बाइनोमियल एक्सप्रेसन डिफिनेसन सिमिलर हुन्छ। एन एक्सप्रेसन विच कन्टेन 2 टर्म्स, यो ठाउँमा हामीले 2 टर्म्स भन्नुपर्छ। एन एक्सप्रेसन विच कन्टेन 2 टर्म्स इज कल्ड binomial expression. 2 terms called binomial expression. For example, we can say a plus b x minus y 2a plus 1 3p minus 1 यस्ता इक्जाम्पलहरू हामी बाइनोमियलमा लिन सक्छौँ, जसमा चाहिँ प्लस वा माइनसले जोडिएको हुन्छ एक्सप्रेसनहरू। द्याट इज बाइनोमियल एक्सप्रेसन। डिफिनेसन चाहिँ भाइ बहिनीहरू उस्तै हुन्छ। मोनोमियलमा ओन्ली वान मोनोमियल, सेम डिफिनेसन, तर यहाँ हामीले के भन्नु पर्यो 2 टर्म्स इज कल्ड बाइनोमियल एक्सप्रेसन। एन्ड ट्राइनोमियल एक्सप्रेसन, एन एक्सप्रेसन विच कन्टेन 3 टर्म्स इज कल्ड ट्राइनोमियल एक्सप्रेसन। इक्जाम्पल अफ ट्राइनोमियल एक्सप्रेसनको इक्जाम्पलहरू हामी 3 वटा जोडिएको हुनु पर्यो अथवा प्लस माइनस x प्लस y माइनस 1 2a प्लस b प्लस सपोज 3 x स्क्वायर प्लस 2x प्लस 1 यस्तो, अथवा 3x minus y minus z. That are the example of ट्राइनोमियल। 3 पदीय को इक्जाम्पलहरू यिनीहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी मल्टिनोमियल
मल्टिनोमियल एक्सप्रेसन डिफिनेसन सिमिलर हुन्छ एन एक्सप्रेसन विच कन्टेन मोर देन 3 यहाँनिर हामीले मोर देन 3 भन्नु पर्यो मोर देन 3 टर्म्स इज कल्ड मल्टिनोमियल एक्सप्रेसन र यो यसमा चाहिँ 3टा भन्दा बढी हुन्छ 4टा हुनसक्छ 5वटा हुनसक्छ र त्यसको इक्जाम्पल चाहिँ हामीले सपोज वन इक्जाम्पल एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर माइनस 1 AB प्लस CD प्लस DE माइनस EF र त्यस्तै त्यस्तै अरू हामी 3 भन्दा बढी भएको जे पनि लेख्न सक्छौँ भाइ बहिनीहरू तर प्लस माइनसले जोडेको हुनुपर्छ किनभने हाम्रो डिफिनेसनमै प्लस माइनस भन्ने कुरा पनि आएको छ त्यसैगरी अर्को इक्जाम्पल मल्टिनोमियलको अर्को इक्जाम्पल हामी p स्क्वायर माइनस q स्क्वायर प्लस 2r माइनस 5 सपोज यसरी प्लस माइनसले जोडेको 3 भन्दा बढी 4 पनि हुनसक्छ 5 पनि हामी लेख्न सक्छौँ 5वटाको पनि लेख्न सक्छौँ यसरी हाम्रो अल्जेब्रिक एक्सप्रेसनको एकर्डिङ टु टर्म्समा मोनोमियल बाइनोमियल ट्राइनोमियल मल्टिनोमियल क्लास 7 6 को लागि यो दिएको छ र मोनोमियल एक्ज्याक्टली 1 टर्म फर एक्जाम्पल दिस आर द एक्जाम्पल बाइनोमियल एक्ज्याक्टली 2 टर्म्स फर एक्जाम्पल डबल टर्म्स ट्राइनोमियल 3 टर्म्स फर एक्जाम्पल 1 2 3 1 2 3 and so on and multinomials more than 3 terms they are 4 or 5 also suppose you can say 5 example for example a b plus c d minus e f यसरी 5 वटाको पनि हामी लेख्न सक्छौँ मल्टिनोमियलमा र यसरी पहिलो हाम्रो अल्जेब्रिक एक्सप्रेसनको पहिलो टर्म्स एकर्डिङ टु टर्म्स क्लासिफिकेसनमा एकर्डिङ टु टर्म्समा 4 टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसनहरूको बारेमा हामी यहाँ अध्ययन गऱ्यौँ आज अब भाइ बहिनीहरूले यसको बारेमा बुकहरूमा पनि हेरेर यसरी नै डिफिनेसन मैले यहाँ इक्जाम्पलको लागि लेखेको छु डिफिनेसनमा सबैको केही वर्ड बाहेक अरू सबै सेन्टेन्स सेम हुन्छ एन एक्सप्रेसन विच कन्टेन यहाँसम्म सेम सबैमा ट्रम इज कल्ड अनि यो मोनोमियल बाइनोमियल ट्राइनोमियल सट्टा यहाँनिर 1 बाई मोनोमियल 2 बाई बाइनोमियल 3 बाई ट्राइनोमियल र यहाँ मोर देन 3 बाई मल्टिनोमियल एक्सप्रेसन भनेर हामीले यसको डिफिनेसन लेख्न सक्छौँ र इक्जाम्पलहरू यसरी र यस्तै यस्तै अरू धेरै इक्जाम्पलहरू हामी दिन सक्छौँ बहिनीहरू हामी अब अर्को अल्जेब्रिक एक्सप्रेसनको क्लासिफिकेसन अन्तर्गत एकर्डिङ टु डिग्री अन्तर्गत हाम्रो 3 प्रकारको अल्जेब्रिक एक्सप्रेसनहरू हुन्छ जसमध्ये फर्स्ट डिग्री एक्सप्रेसन सेकेन्ड डिग्री एक्सप्रेसन थर्ड डिग्री एक्सप्रेसन भनिएको छ र एकर्डिङ टु डिग्री अन्तर्गतको फर्स्ट डिग्री एक्सप्रेसनमा अब हामी यहाँ केही इक्जाम्पलहरू लिन्छौँ जस्तो कि कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको हाइएस्ट पावर कति छ त्यो हेर्नुपर्छ फर एक्जाम्पल 2a यदि कुनै क्वेसन यस्तो हामीले भेट्यौँ भने यसको एउटा मात्रै टर्म्स छ र यसको पावर a को पावर यहाँ कति छ हेर्नुपर्ने हुन्छ a को पावर यहाँनिर केही छैन भने 1 छ त्यसैले यसको सिंगल टर्ममा यदि यसको पावर जति छ त्यही छ भने जे छ त्यही नै यसको डिग्री हुन्छ डिग्री 1 हुन्छ यदि यसमा चाहिँ पावर योभन्दा धेरै छ सपोज 2a पावर 3 छ भने फेरि यसको हाइएस्ट पावर 3 भयो त्यसैले यसको डिग्री पनि 3 हुन्छ तर अब सिंगल टर्म्समा चाहिँ हामीलाई गाह्रो हुँदैन अब यदि मल्टिपल छ भने धेरैवटा छ भने चाहिँ जस्तो कि फर्स्ट डिग्री एक्सप्रेसनमा चाहिँ यदि यसको हाइएस्ट पावर 1 मात्रै छ भने यसको फर्स्ट डिग्री भनिन्छ सपोज 2a प्लस 1 छ र यसमा चाहिँ यसको अल्फाबेट नै छैन र यसको पावर 1 छ भने यसको डिग्री 1 भयो र यसै गरी हामीले अर्को सपोज 2a 3x अथवा अर्को कुनै 4p अर्को कुनै 7y छ भने यिनीहरू हरेकको डिग्री 1 1 1 छ किनभने यिनीहरूको हाइएस्ट पावर नै त्यही हो यसमा अर्को टर्म्स नै छैन त्यसैले यी सबै
को 1 डिग्री भयो भने यस्तोलाई फर्स्ट डिग्री एक्सप्रेसन भनिन्छ। त्यसै गरी सेकेन्ड डिग्री एक्सप्रेसन सपोज हामीले चाहिँ 2xy प्लस सपोज 5 2xy प्लस 5 छ। यसमा चाहिँ यो टर्ममा कति छ हाइएस्ट पावर हेर्नुपर्ने हुन्छ। यसको पावर सपोज 1 भयो भने यसमा चाहिँ कति छ भन्दाखेरि यसको 1 र 1 जम्मा जोड्दाखेरि टोटल एड गर्दाखेरि 2 हुन्छ। त्यसैले यसको चाहिँ 2 डिग्री भयो, डिग्री 2 र यसलाई चाहिँ सेकेन्ड डिग्री एक्सप्रेसन भनिन्छ। किनभने हामीले चाहिँ त्यहाँको टर्म्सहरूको पावर हेर्नुपर्ने हुन्छ। यो पहिलो फर्स्ट टर्ममा 1 गर्दा 2 पावर भयो, यसमा चाहिँ 1 पावर छ भने यसको हाइएस्ट पावर 2 भयो। यिनीहरूमा चाहिँ 1 मात्रै पावर थियो, अथवा हामीले यसरी यस्तो डबलमा पनि लिन सक्छौँ, सिङ्गलमा पनि लिन सक्छौँ। यसको 1 यसको हाइएस्ट पावर नै 1 भयो। त्यसैले यसको डिग्री 1 भयो भने यसको डिग्री 2 भयो। त्यसैले अरू इक्जाम्पल हामी लिन सक्छौँ। फर इक्जाम्पल 2pq प्लस 3q। फर इक्जाम्पल 2pq प्लस 3q फर्स्ट टर्म 1 पावर टोटल पावर 2, सेकेन्ड टर्म 1 पावर। त्यसैले यसको हाइएस्ट पावर 1 2 मध्ये कुन भयो बढी भन्दाखेरि 2 भयो। त्यसैले यसको डिग्री पनि यो एक्सप्रेसनको डिग्री पनि 2 भयो, 2 डिग्री भनिन्छ यस्तोलाई। त्यसै गरी अब थर्ड डिग्री एक्सप्रेसन कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा 2ab c प्लस 3c प्लस सपोज 5 एउटा क्वेसन छ। यसमा डिग्री 1, यसको डिग्री चाहिँ 1 1 1 1 1 1 गर्दा जम्मा 3 भयो, यसको 1 भयो, यसको अब अल्फाबेट नै छैन। त्यसैले यसको हाइएस्ट डिग्री 3 भयो, 1 3 मध्ये 3 भयो। त्यसैले यसको डिग्री चाहिँ डिग्री 3 भनेर हामीले फर्स्ट डिग्री हाइएस्ट पावर 1, सेकेन्ड डिग्री हाइएस्ट पावर 2 भएको र थर्ड डिग्री एक्सप्रेसन हाइएस्ट पावर 3 भएको अवस्थामा 1 2 र 3 डिग्री भनेर भनिन्छ। र यसरी हामीले अल्जेब्रिक एक्सप्रेसनमा एकर्डिङ टु टर्म हामीले अघि गऱ्यौँ, एकर्डिङ टु डिग्री अहिले हाम्रो 3 प्रकारको भयो। यसमा केही इक्जाम्पलहरू पनि यहाँनिर हामीले लेख्यौँ र अब यस्तै इक्जाम्पलहरू भाइ बहिनीहरूले बुकहरूमा पनि हामी भेट्न सक्छौँ र हो त्यस्तो बुकमा भएको कुरालाई पनि तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ र अनि त्यसको एन्सरहरू पनि हुनसक्छ त्यहाँनिर। र यसै गरी अब लास्टमा म तिमीहरूलाई होमवर्क यो घरमा प्र्याक्टिस गर्नको लागि होमवर्क दिँदैछु। भाइ बहिनीहरू आज हामीले दुईटा कुरा अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु टर्म, एकर्डिङ टु डिग्री भनेर 2 प्रकारका अल्जेब्रिक एक्सप्रेसनहरू पढ्यौँ। र यसमा आजको लागि होमवर्क मैले केही दिइरहेको छु तिमीहरूलाई। यहाँ होमवर्कमा आइडेन्टिफाई द फलोइङ अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु टर्म्समा 3a प्लस b 2a x स्क्वायर माइनस y स्क्वायर x 2y प्लस z x माइनस 2y माइनस 3z प्लस 4yz 3pqrs यिनीहरू चाहिँ यसमा तिमीहरूले चाहिँ यसको टर्म्सको आधारमा अघि हामीले सिकेको आधारमा चाहिँ कति टर्म्सको हो, फर्स्ट मोनोमियल, बाइनोमियल, ट्राइनोमियल यस्तो यसको आइडेन्टिफाई गर्ने, चिन्ने, लेख्ने। र त्यसैगरी क्लासिफाई द फलोइङ अल्जेब्रिक एक्सप्रेसन एकर्डिङ टु द डिग्रीमा 3a स्क्वायर 3x माइनस 2yz x पावर 4 प्लस 2x स्क्वायर y x क्यू y क्यू प्लस 2xyz। अब अर्को पनि म थप्दैछु, सपोज यहाँ 2q यिनीहरू कुन कुन डिग्रीका हुन्, यो कुन डिग्रीको हो, यो कुन डिग्रीको, यसको हाइएस्ट पावर तिमीहरूले हेर्नुपर्ने हुन्छ। यसमा हाइएस्ट पावर कति छ, यसमा कति छ, यसमा कति छ, यसमा कति छ र यिनीहरूको हाइएस्ट पावरको आधारमा डिग्री कति कति हो भन्ने कुरा आज तिमीहरूले यो प्र्याक्टिस गर्नेछौ। र आजको यो क्लास यहीँ सकिन्छ र फेरि अर्को दिन अर्को विषयवस्तु अध्ययन गर्नेछौँ। आजलाई यति नै।